दर्शक नमस्कार स्वागत कार्यक्रम माउंटेन संवाद आज को माउंटेन संवाद में अधिवक्ता तथा राजनीति विश्लेषक हरिप्रसाद संबात संवाद करने अब आज को संवाद में दुईटा अर्थात संक्रमण कालीन न्याय संबंध में संसद में आईतार विधेयक पेश भो तर यो विधेयकको बारेमा विभिन्न खालका बहस पनि सुरु भए जसरी राप्रपाले विधेयक फिर्ता लिनुपर्छ भनेर सम्वाद गरेको छ बहस गर्यो यसले पीडकलाई उन्मुक्ति दिनको लागि यो विधेयक पेश भएको भनेर विरोध पनि गरेको छ त्यसै गरी एमाले छलफल बहस्नुपर्छ संविधान र संवैधानिक संहितामा पनि पठाइनुपर्छ तर सत्तापक्ष का दसवटा दलहरूले फास्ट ट्र्याकबाटै यसलाई पेस गर्नुपर्छ पास गर्नुपर्छ भनेर पनि संवाद गरिरहेका छन् अब यो पाठलाई कसरी हेर्ने लामो समयदेखि अल्झिँदै आएको विषय सङ्क्रमणकालीन न्याय नपाएर आज पीडितहरू अन्याय भयो भन्दै अदालत पुगिरहेका छन् सोह्र वर्षभन्दा बढी समयसम्म आज द्वन्द्वकालीन पीडितले चाहिँ नि न्याय पाएका छन् यसमा समस्या कहाँनिर आयो किन यो पाटोले समाधान पाएन र सर्वोच्चमा किन पुगे र सर्वोच्चको कदमलाई कसरी लिने किनकि शान्ति सम्झौता राज्यसँग भएको अब यो पाठमा हस्तक्षेप भयो भनेर अहिले माओवादी घटकहरूले पनि सम्वाद गरिरहेका छन् सम्वाद मात्र होइन धम्की पनि दिइरहेका छन् यदि यसरी कदम अगाडि चालिने हो न्यायालयले भने हामी चुप भएर बस्न सक्दैनौँ भनेर पनि माओवादी घटकहरूले संवाद गरिरहेका छन् अब यी पाठोलाई कसरी लिने जुन खालको बहस सम्वाद बनिरहेको छ आज निकासको लागि सबै पार्टीहरू अगाडि बढ्नु सक्नु पर्थ्यो विवाद किन समस्या कहाँ थियो के यो विधेयक साँच्चिकै पीडकलाई उन्मुक्ति दिनको लागि पेस हुँदैछ या सबैलाई समान रूपमा न्याय दिनको लागि यो विधेयक अगाडि सरेको यदि सरकारको कुरालाई आधार मान्यो भने जगन्य उल्लङ्घनका घटनामा जोडेका व्यक्तिहरूलाई उन्मुक्ति दिइने छैन भनेर यो विधेयक अगाडि बढ्दैछ भने पनि उहाँहरूले व्याख्या गरिसक्नु भएको छ आज हामी समग्र यो पाठमा संवाद गर्नेछौँ पीडितले किन न्याय पाएन र दुईटा निकाय किन सक्रिय हुन सकेन सके शान्ति सम्झौता अनुसार स्थापित भएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका नागरिक सम्बन्धी अनुसन्धान गर्ने आयोगले काम किन गर्न सकेन आज साठी हजारभन्दा बढी मुद्दाहरू दर्ता भएका छन् तर कुनै पनि मुद्दाले निर्गलता पाउन सकेन समस्या कहाँनिर हामी यो समग्र बाटोमा संवादछौँ त्यस गरी जनताका मुद्दाहरूमा पछिल्लो राजनीतिक घटनाक्रमहरू पनि रहेर बहस गर्नेछौँ बहसको लागि अब यो आजको संवादमा अधिवक्ता तथा राजनीति विश्लेषक हरिप्रसाद कटेलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ धन्यवाद अब सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक आइतबार संसदमा पेस भएको छ हजुर पेस त भयो तर विवाद थुप्रै भयो कारण के अब यो सङ्क्रमणकालीन न्याय पहिलो कुरा त म तपाईँलाई के निवेदन गरौँ भने यो सङ्क्रमणकालीन न्याय भनेको के हो भनेर डिफाइन गर्नुपर्ने अवस्था आइसक्यो किन भन्दाखेरि दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते भएको वृहत शान्ति सम्झौता पछाडि अहिले हामीले सोह्र सत्र वर्ष समय व्यतीत गरिसकेका छौँ यो लिटरली यसको डेफिनेसन हेर्दाखेरि यो सोह्र सत्र वर्षसम्म कुनै वस्तुको सङ्क्रमण रहिरहने हो र यति धेरै लामो समयसम्म सङ्क्रमण रह्यो भनेदेखि त सङ्क्रमण भनेको खास आ, यो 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 गरी के हो भन्दाखेरि निश्चित समय यो एउटा कुनै पनि परिस्थिति एउटा अवस्थाबाट अर्को अवस्थामा ट्रान्सफर हुँदै गरेको अर्थात् जाँदै गरेको अवस्था ट्रा के अरे त्यसलाई सङ्क्रमणकाल भन्ने हो अब यो सोह्र सत्र वर्षसम्म पनि सङ्क्रमणकाल हुने हो हु कि नहुने हो हु। पहिलो कुरा त यो सङ्क्रमणकालीन न्याय सङ्क्रमणकालीन न्याय भनेर त्यो सङ्क्रमणकालीन न्याय भन्ने शब्दावलीमा अल्झिएर यति लामो समयसम्म देशलाई समाजलाई देश समाज र खास गरी पीडित भएका ती नागरिकहरूलाई यसरी अनिर्णयको बन्दी बनाएर रा परिस्थितिलाई राख्नु उचित थियो थिएन त्यसरी त्यो त्यो विषयमा गहन छलफल गर्नु तपाईँले पनि व्याख्या गरिदिनु त्यसो भए अब सङ्क्रमणकालीन अवस्था मान्ने मलाई मलाई व्यक्तिगत मला रूपमा सोध्नुहुन्छ भनेदेखि यो सोह्र सत्र वर्षको समयसम्म सङ्क्रमणकाल व्यवस्था र सङ्क्रमणकालीन न्याय भनेर यसरी अल्झाएर अल्मलाएर राख्नुपर्ने स्थिति होइन किन भन्दाखेरि सङ्क्रमणकाल भनेको त्यो ट्रान्जिसनल फेज भनेको द्याट रिमेन्स फर द टाइम बिङ त्यो सदाका लागि रहने विषयवस्तु होइन सदाका लागि रह्यो भनेदेखि त्यो सङ्क्रमण फैलिएर त्यो बर्बाद गरिसक्छ त है बर्बाद गरि पनि सक्यो अब अहिले तपाईँले उठाउँदै गरेको प्रश्न चाहिँ के हो भन्दाखेरि सङ्क्रमणकालीन न्याय अन्तर्गत द्वन्द्व पीडितहरूले जुन दस वर्षे अब उहाँहरूले भन्ने गरेको जनयुद्ध हामीले त्यसलाई जनयुद्ध अहिले हामी राज्यले रिकग्नाइज गरेको पनि छैन वृहत शान्ति सम्झौताले र नेपालको संविधानले समेत चिन्दैन जनयुद्ध भनेर त्यो शब्दहरूलाई चिन्दैन तथापि त्यो जे थियो त्यसबाट पीडित भएका व्यक्तिहरूले अहिले न्याय नपाइरहेको अवस्था छ र हिजो संसदमा अहिले तपाईँले भने जस्तै गरी जसरी विधेयक प्रस्तुत गरियो टेबल गरियो र त्यो विधेयकमाथि सरकार पक्षका दलहरूले त्यो सरकार गठबन्धनमा रहेका दलहरूले त्यसलाई चाहिँ द्रुत गतिमा फास्ट ट्र्याकबाट चाहिँ यसलाई छिटो टुङ्गाउनुपर्छ भन्ने र केही दलहरूले अब त्यसमा एउटा नभाले नपोथीको रूपमा एमाले त्यसमा आफ्नो धारणा व्यक्त गरिरहेको छ र केही अरू दलहरूले राप्रपा र नेमेकिपाका सांसदहरूले चाहिँ फिर्ता लिनुपर्छ र यसमा चाहिँ गहन छलफल गरेर खास गरी द्वन्द्व पीडितलाई समेत त्यसमा सम्मिलित गराएर तिनीहरूको समेत प्रतिनिधित्व हुने तरिकाले यो विधेयक ल्याउनु पर्यो त्यसमा यो विधेयकमा के के विषयवस्तुहरू चाहिँ द्वन्द्व पीडितको पक्षमा छैन कुन कुन विषयवस्तु भन्ने कुरा हामी छलफल गरौँला नि त्यसैले मूल रूपमा चाहिँ यो सङ्क्रमणकाल भनेर यो सङ्क्रमणकालीन न्याय भन्दै यसलाई अलमलाएर यति लामो समयसम्म यो विषयवस्तुलाई राख्नु उचित थिएन त्यसमा म एउटा कुरा थपिदिउँ किन थिएन भन्नुहुन्छ भन्दाखेरि यी राजनीतिक दलहरू जो यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने र द्वन्द्वमा भएका सबै विषयवस्तुलाई टुङ्ग्याउने त्यो चाहिँ टुङ्ग्याउने पनि के मार्फत भन्दाखेरि सत्य सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत ती सबै विषयवस्तुहरूलाई टुङ्गाउने भनेर यी दलहरूले नै त्यसबेला तत्कालीन समयमा त्रिसठी साल मङ्सिर पाँच गते जुन एउटा वृहत शान्ति सम्झौता गरेका थिए र त्यो वृहत शान्ति सम्झौताले पनि एउटा निश्चित टिओआर निर्धारण गरेको छ क्षेत्र कुन क्षेत्रमा रहेर कसरी काम गर्ने भन्ने विषयवस्तु त्यसले निर्धारण गरेकै छ तर यी दलहरूमा नै इच्छा शक्ति नभएको कारणले गर्दाखेरि यी दलहरूलाई कसैले रोकेको छेकेको केही पनि होइन तर त्यो विषयवस्तु टुङ्ग्याउँदाखेरि आफ्नै दल र त्यो दलभित्र रहेको नेतृत्व र त्यो दलभित्र रहेका नेताहरू नै कानुनी रूपमा यो न्यायिक प्रक्रियामा जाँदाखेरि ठुलो अप्ठ्यारोमा पर्ने देखेर नै यो विषयवस्तुलाई आलटाल गर्दै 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 आइरहेर यसलाई अहिलेसम्म पनि सङ्क्रमणकाल नै भनिएको छ तथापि यो सङ्क्रमणकाल यति लामो समयसम्म रहनुपर्ने विषयवस्तु चाहिँ होइन अब पनि केही बिग्रेको छैन सबै तालाचाबी सबै यिनै दलहरू र यिनै दलका नेताहरूको हातमा भएको कारणले गर्दाखेरि यसलाई सबैले स्वीकार गर्ने तरिकाले किन भन्दाखेरि यो नेपालभित्रको आन्तरिक विषयवस्तु मात्रै रहँदैन त्यसभित्र गम्भीर मानव उल्लङ्घनका घटनाहरू छ मानवता सम्बन्धी कानुन उल्लङ्घनका घटनाहरू छ अपराध सम्बन्धी अपराध भएको घटनाहरू छन् त्यसैले यो अन्तर्राष्ट्रिय जगतको पनि ध्यान आकर्षण हुने विषयवस्तु भएको कारणले गर्दाखेरि यसलाई उहाँहरूले अलमलाएर राख्नु नेपालको एउटा डिग्निटीको लागि नेपालको एउटा इमेजको लागि र उहाँहरूले आफूले आफूलाई भनिरहेको लोकतान्त्रिक व्यवस्था र आफू लोकतान्त्रिक पद्धतिमा रहेको हामी लोकतान्त्रिक दल भनिरहेको त्यसमा चाहिँ खिसिट्युरी हुन जान्छ उहाँहरूलाई यो लज्जास्पद विषय हुन जान्छ यो अन्तर्राष्ट्रिय हजुर ठुल्ठुला <laughs> नेताहरू पर्ने कारणले गर्दाखेरि यो कुरा चाहिँ अगाडि सार्न खोजिएको छैन भनेको तपाईँले प्रश्न पार्दै गर्दाखेरि त्यसमा को को पर्न सक्छ त्यसमा अब को को भनेर यो वा त्यो स्पेसिफाई गरेर व्यक्ति तोक्ने भन्दा पनि तत्कालीन समयमा दस वर्षको समयमा जुन सशस्त्र युद्ध भयो सशस्त्र युद्धको एउटा प्रमुख घटक भनेको अर्थात् सशस्त्र युद्ध गरिरहेको त्यस बेलाको सङ्गठन भनेको माओवादीका प्रभावशाली नेताहरू पनि पर्न सक्छन् किन नपर् अब यो न्याय निरूपण हुने सिलसिलामा यो विषयवस्तु चाहिँ न्यायिक दृष्टिकोणबाट न्यायिक आँखाबाट र न्यायको कार्यविधि अन्तर्गत यसलाई चाहिँ इनरोल गर्ने हो एउटा निश्चित निष्पक्ष निकायमा इनरोल गर्ने हो भनेदेखि त त्यसमा त जो पनि पढ्न सक्ने भयो नि त्यसरी अहिले पछिल्लो समय प्रधान दाहाल विरुद्ध पनि रिट पर्यो हजुर उहाँ पनि पढ्न सक्नुहुन्छ त अब त्यसबेला सशस्त्र युद्धको नेतृत्व गरिरहेको व्यक्ति कमान्डर नेतृत्व गर्ने सुप्रिम कमान्डर भएको हैसियतले सबै घटनाको जिम्मेवारी त उहाँले लिनु नै पर्छ अब त्यसमा कतिपय घटनाहरू यसमा कस्तो पनि छ भन्दाखेरि व्यक्ति माओवादी तर माओवादी व्यक्ति माओवादी भए पनि त्यसबेला भएका कतिपय अपराधका घटनाहरू मानवता विरोधी घटनाहरू अनि त्यस पछाडि तपाईँको मानवाधिकार उल्लङ्घनका घटनाहरू कुनै एउटा व्यक्तिले गरेको छ त्यसमा पार्टी वा पार्टीको नेतृत्वले निर्देशन नीति न उहाँले अनुमति नदिए पनि अब हो त्यो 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 दृष्टिकोणबाट अब त्यो त एउटा न्यायिक प्रक्रियामा जाँदाखेरि त्यसको त छानबिन हुन्छ अनुसन्धान हुन्छ त्यो पार्टीकै निर्देशन अनुसार पार्टीकै तत्कालीन अनुसार भएको थियो वा पार्टीको नेतृत्वले त्यसलाई चाहिँ निर्देशन दिएको थियो त्यो गर्न वा नगर्नको लागि वा के हो भन्ने कुरा त न्यायिक प्रक्रियामा गएपछि अनुसन्धान गरिसकेपछि थाहा हुन्छ यहाँ त विषय के रह्यो भन्दाखेरि प्रक्रियामा नै त्यो विषयवस्तुलाई जान नदिएर अड्काएर राखिसके पछाडि त त्यो के हो भन्ने कुरा आइडेन्टिफाई एउटा अहिले मैले व्यक्तिले वा तपाईँ कोही व्यक्तिले अहिले यो यस्तो थियो भनेर भन्न त अलिकति अप्ठ्यारो छ तर त्यसलाई न्यायिक प्रक्रियामा चलाउनु पऱ्यो नि त्यो प्रक्रिया भनेको के हो त्यस बेला घटेका घटनाको सम्बन्धमा अनुसन्धानको प्रक्रिया हुन्छ त्यस्तै गरी त्यो घटनाको एउटा निश्चित उ छ भनेको टर्मिनोलोजिजहरू छन् त्यहाँ यो वृहत शान्ति सम्झौतामा त्यसलाई कसरी अनुसन्धान गर्ने भन्ने सम्बन्धमा हो त्यो अनुसन्धान गर्ने कार्यविधि तय हुन्छ त्यो कार्यविधि अन्तर्गत अनुसन्धान गर्दै जाँदाखेरि विषयवस्तु के हो भन्ने कुराको आइडेन्टिफाई त हुन्छ हुँ, नि त तर आइडेन्टिफाई हुने त्यो कार्यविधिमा त्यो प्रक्रियामा नै जान नदिएर हालसम्म रोकिसके पछाडि त अब यो त पीडितले पीडा सधैँ पर्ने अनि पीडकहरूले चाहिँ उन्मुक्ति पाइरहनु पर्नेको अवस्था रह्यो भन्न फेरि यो पनि त होला नि त शान्ति सम्झौता अनुसार यो घटना हुने स्वाभाविक कुरा पनि त्यहाँ देखिएको छ होला किनकि युद्ध र द्वन्द्वरोमा कहि घटनाहरू स्वाभाविक पनि देखिन्छन् हेर्दाखेरि तर कयौँ जगन्य अपराध पनि भएको होला नि त्यो फरक बाटो होला तर प्रचण्डले जुन खालको चाहिँ सहमति गर्यो त्यतिखेर प्रचण्ड लगायत माओवादीका कमान्डरहरूले अब त्यो विरुद्धमा चाहिँ जाने हो भने त्यसले कहाँ पुर्याउँछ अब अहिले तपाईँले इन्डिकेट गरिरहेको विषय भनेको जेनरल कोर्टमा विषयलाई प्रवेश गराउने हो भने कहाँ पुऱ्याउँछ भन्ने खालको कुरा सर्वोच्च कमान्डर नै यदि नियन्त्रणमा पर्ने हुन् भने तपाईँको अनुसार अब रुल अफ ल हुने हो भनेदेखि त सर्वोच्च कमान्डर मात्र होइन नि त बि अरू देशहरूमा त कानुनको शासन भएका देशहरूमा त राष्ट्रपति प्रधानमन्त्री जुनसुकै तह तब्कामा पुगेको जति उच्च ओहदामा पुगेको व्यक्तिले पनि यदि एरर गरेको छ कसुर गरेको छ भनेदेखि त भनेदेखि भन्दैछु त म यदि तर त्यसलाई प्रक्रियामा त लानु पऱ्यो नि कसुर हो कि होइन भनेर त्यो त मृत्युदण्ड समेत पाएको छ त आजीवन कारावास समेत भएको छ त भने यहाँ प्रचण्ड प्रचण्डका सुप्रिम कमान्डरलाई चाहिँ कारवाही भयो भने आकाशै खर्छ कारवाही भयो भनेदेखि त एउटा विधि प्रक्रियामा अन्तर्गत कारवाही भयो भनेदेखि त तपाईँको कानुनको शासन स्थापित हुन्छ भनेर जानु पऱ्यो भनेको आम नागरिकले पनि यदि कानुन उल्लङ्घन गरियो भनेदेखि जो कोहीलाई सजाय हुन्छ भन्ने एउटा सर्वमान्य बा, सिद्धान्त स्थापित भएर जान्छ यहाँ त भन्नलाई लेख्नको लागि रुल अफ ल भनिदिने कानुनको शासन भनिदिने तर गर्ने व्यवहारमा त अर्कै छ त्यसैले अहिले तपाईँले भनेको दृष्टान्त त्यति ठुलो मान्छे ठुलो सानो भन्ने कुरा कानुनको दृष्टिमा कोही पनि हुँदैन होइन भने शान्ति सम्झौता भन्दा अगाडि एउटा खालको परिवेश थियो त्यतिखेर प्रचण्डको चाहिँ नि मूल्यको टाउको मूल्य नै तोकिएको थियो हजुर त्यो फरक बाटो थियो हजुर तर जब उहाँ शान्ति सम्झौतामा आउनुभयो राज्यसँग सम्हति गरेको हो नि त हो मैले भनेकै त्यही हो शान्ति सम्झौतामा आउनुभयो शान्तिपूर्ण राजनीति गर्छु भन्नुभयो उहाँले र लोकतान्त्रिक विधि पद्धति अनुसार शान्तिपूर्ण तरिकाले चाहिँ राजनीतिमा प्रवेश गर्छु भनेर उहाँले आइसके पछाडि अहिले शान्तिपूर्ण राजनीति भनेको त के भने हो भन्दाखेरि शान्तिपूर्ण लोकतान्त्रिक राजनीतिक पद्धतिमा त कानुनको शासन हुन्छ कानुनले त उहाँलाई पनि कसुरदार भनेर इन्डिकेट गरिदियो अर्थात् देखाइदियो भनेदेखि त्यो कसुर गरेबम्बोजिनको दण्ड सजाय त उहाँले पनि भोग्नुपर्ने हुन्छ तर विषय कहाँ हो भन्दाखेरि उहाँ कसुरदार हो कि होइन भनेर फाइनलाइज गर्ने गर्ने निर्धारण गर्ने निकाय जो पातेले गर्ने त होइन नि त त्यो त अनाधिकृत हुन्छ अवैधानिक हुन्छ त्यो त्यसैले निश्चित निकाय निर्धारण भएको निश्चित निकायले उहाँलाई त्यो कसुरदार छ भनेर निर्धारण गरिदियो भनेदेखि त उहाँले त्यो कसुर बमबोजिमको दण्ड सजाय त भोग्नुपर्ने हुन्छ अब अर्को कुरा के हो भन्दा उहाँले कुन मानेमा भोग्न सक्नुहुन्छ त्यसो भए अब यस्तो हो यो यो विषय चाहिँ के हो भन्दाखेरि वृहत शान्ति सम्झौता ले अङ्गीकार गरेका वृहत शान्ति सम्झौताले प्रशेस गरेका स्वामित्व ग्रहण गरेका त्यहाँ विधि अनि त्यस पछाडि तपाईँको टर्मिनोलोजिजहरू अनि त्यस पछाडि त्यो वृहत शान्ति सम्झौताले कुन माध्यमबाट कुन विधिबाट कुन तौर तरिकाबाट त्यो द्वन्द्वकालमा घटेका घटनाको समाधान गर्ने भन्ने कुराको निर्धारण निर्क्युल गरिसकेको छ युद्ध विपरीत घटना भएको क्रममा छ नि अब अब त्यसमा के हो भन्दाखेरि उहाँहरूले हिजो ल्याएको कानुन जुन हिजो संसदमा छलफल भयो संशोधन दुई हजार एकात्तर यो बेपत्ता पारिएका र सत्यनिरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक जुन उहाँहरूले हिजो प्रस्तुत गर्नुभयो त्यसमा अहिले एउटा राजनैतिक वृत्तमा पनि ठुलो चर्चाको विषय बनेको छ र यो कानुन र न्यायको क्षेत्रमा काम गर्ने व्यक्ति व्यक्तित्वहरूको बिचमा पनि यो ठुलो एउटा चर्चाको विषय बनेको छ यस हो यो यो, यो संशोधन गर्न ल्याएको विधेयकमा उहाँहरूले केही प्रावधानहरू त्यो विधेयकका केही प्रावधानहरू चाहिँ द्वन्द्व पीडितको घाउमा मलमपट्टी लगाउनुको सट्टा द्वन्द पीडित को घाउलाई अझ चर्काउने र बल्झाउने तौर तरिकाबाट ल्याउनु भयो भनेर द्वन्द पीडितहरूको एउटा आवाज छ हामीले पनि त्यो हेऱ्यौँ त्यो विधेयकको सम्बन्धमा अब वृहत शान्ति सम्झौता अन्तर्गत रहेर योभन्दा अगाडि नै दुई हजार एकात्तर सालमा आइसकेको विधेयक अन्तर्गत सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई उहाँहरूले एक्टिभ गराएर सक्रिय गराएर यो काम अगाडि नै टुङ्गाउनु पर्थ्यो टुङ्गाउनु भएन र हालसम्म त्यही सङ्क्रमणका अघि नै हामीले व्याख्या गऱ्यौँ सङ्क्रमणकालकै नाममा यसलाई चाहिँ हडल्स गर्दै गर्दै यसलाई रोक्दै रोक्दै आएर फेरि हिजो यो संशोधन विधेयक जुन ल्याइयो यो, यो संशोधन विधेयक ल्याउनुको पछाडि दुई हजार एकात्तरमा भएको विधेयक के कारणले गर्दाखेरि यत्तिका वर्ष रह्यो त्यसमा छलफल पनि भएन चर्चा पनि भएन त्यो दुई हजार एकात्तर सालमा जुन यो बेपत्ता पारिएका र सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी जुन विधेयक थियो त्यो विधेयक एक प्रकारले सर्वस्वीकारै भएर बसिरहेको अवस्थामा अहिले एकाएक यो त्यसलाई संशोधन गर्न भनेर ल्याएको विधेयकको सम्बन्धमा आ, एक प्रकारको आशङ्का पैदा भयो किन ल्याउनु पऱ्यो त त्यसले केही कामै गरेन त्यो विधेयकलाई भनेको एक्टिभ नै गराएन सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई एक्टिभ नै गराइएन र अहिले केही काम नभइकन त्यत्तिकै निष्क्रिय रहेर भएर बसेको विधेयक को सम्बन्धमा अर्को एउटा त्यसैलाई संशोधन गर्ने भनेर अर्को संशोधन विधेयक ल्याइयो हो यो संशोधन विधेयक कामै नगरेको प्र्याक्टिसमै नआएको विधेयकको सम्बन्धमा जसरी ल्याइयो संशोधन गर्न भनेर ल्याइयो हो त्यसमा आशंका छ म यसमा एउटा तपाईँलाई के निवेदन गरौँ भन्दाखेरि कानुन निर्माण भइसकेपछि त्यो कानुनलाई प्र्याक्टिसमा ल्याएर त्यो कानुनले काम गर्न थालिसके पछाडि चाहिँ कहाँनिर त्यो कानुन एरर भएछ अर्थात् त्यो कानुन कहाँनिर व्यवहारिक छ कहाँनिर अवैज्ञानिक भएछ वा त्यो एउटा अन्तर्राष्ट्रिय विधि बमोजिमको कार्यविधि कहाँनिर त्यहाँ लेख्न वा त्यहाँ राख्न छुट्याइएछ भनेर त्यो कानुन प्र्याक्टिसमा आएपछि मात्रै थाहा हुन्छ अझ यसलाई अभ्यास नभइकन संशोधन हुँदैछ समस्या तपाईँ सुन्नु न संविधान पनि अभ्यासको क्रममा कहाँनिर प्रब्लम देखियो त्यो प्रब्लम देखिसके पछाडि ए यहाँनिर पो प्रब्लम रहेछ भनेर संविधान कानुनको संशोधन गर्ने प्रक्रिया अर्थात् त्यो एउटा मान्यता त त्यो हो नि त है यसलाई त प्रयोगमै ल्याइएन प्र्याक्टिसमै ल्याइन प्र्याक्टिसमा नल्याइकन त्यो प्रब्लम हुन्थ्यो कि हुँदैन हुँदैनथ्यो त्यस बेला त्यो संशोधन गर्नुपर्नेमा त्यो प्र्याक्टिसमा प्रयोग नै नलैकन एकाएक अब मैले अझ अर्को निवेदन के गरेको भन्दाखेरि एकात्तर सालमा ल्याएको त्यो जुन कानुन छ बेपत्ता सम्बन्धी र सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी कानुन त्यो कानुनले के काम गर्दाखेरि चाहिँ अप्ठ्यारो भयो त्यो कानुन प्र्याक्टिसमा आउँदाखेरि के के विषयवस्तुमा चाहिँ त्यो कानुन चाहिँ प्रब्लम त्यो कानुनमा भएको प्रावधानले प्रब्लम क्रिएट गरोस् सो द्याट अहिलेको यो संशोधन ल्याउनु पर्यो उहाँहरूले त यसको जवाब दिन सक्नुहुन्न अब मैले तपाईँलाई यो संशोधनमा के के कुराहरू चाहिँ प्रब्लम छ मूलत मुख्य रूपमा त के हो भन्दाखेरि यहाँ द्वन्द पीडितलाई अर्थात् द्वन्दको समयमा पीडा भोगेका नागरिकहरूलाई न्याय दिने भन्ने सम्बन्धको विधेयक हो सामान्य नागरिकहरूले बुझ्ने भाषामा भन्दाखेरि अब यो विधेयक संशोधन गर्दाखेरि ती द्वन्द पीडितहरूको प्रतिनिधित्व यो विधेयक संशोधन गर्ने कार्यमा तिनीहरूको प्रतिनिधित्व भएन अनि त्यस पछाडि उहाँहरूको स्वयं व्यक्तिको प्रतिनिधित्व नभए पनि उहाँहरूको प्रतिनिधित्व हुन सक्थ्यो होला अन्य तरिकाले भनेको उहाँ आफू स्वयं जान नसके पनि उहाँहरूले कसैलाई आफूले विश्वास गरेको व्यक्तिलाई वा आफूले विश्वास गरेको संस्थालाई कसैलाई उहाँहरूले प्रतिनिधित्व गराउन सक्नुहुन्थ्यो होला त्यसको बारेमा पनि प्रतिनिधित्व गराउने कुरा कुराकानी भएन त्यस्तै यसलाई चाहिँ अलिकति बढी बृहत्तर छलफलको विषय बनाउनु पर्थ्यो होला छलफलको विषय पनि बनाइएन रातारात कसैलाई थाहा जानकारी नदिइकन किनभने की यो सार्वजनिक विषयवस्तु त्यसमा पनि पीडित पीडित पीडकले पीडितलाई न्याय दिनुपर्ने परिपूरण गर्नुपर्ने क्षतिपूर्ति दिनुपर्ने विषयवस्तुमा कोहीसँग सरसल्लाह नगरिकन छलफलको विषय नबनाइकन यसरी एक पक्षीय ढङ्गले सरकारबाट मात्रै खास गरी माओवादी बाट सरकारको प्रतिनिधित्व पनि उहाँले नै गर्नुभएको कारणले गर्दाखेरि एकतर्फी रूपमा उहाँले यो विधेयक ल्याएको कारणले गर्दा र यसमा केही प्रावधानहरू जुन प्रावधान दसवटा पार्टीहरूले समर्थन जनाएको छ अब अब यो यसलाई हो तपाईँले अहिले अत्यन्त सान्दर्भिक प्रश्न उठाउनुभयो माओवादी त्यस बेलाको द्वन्दरत पक्ष र उसले घटे घटाएका गरेका कर्म कुकर्मका जे जति माओवादी मात्र सत्ता पक्ष पनि छ जे सत्ता पक्ष त अहिले आफै माओवादी आफै सत्ता पक्षमा भयो होइन हिजो काङ्ग्रेस थियो अब हिजो त्यस बेला वृहत शान्ति सम्झौता गर्दाको समयमा नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको थियो सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको थियो अब अहिले तपाईँले उठाएको विषय चाहिँ दसवटा राजनीतिक दलहरूले त समर्थन दिइसके भन्ने खालको बहुमत दसवटा दलहरूले त समर्थन सके भन्ने भन्ने खालको विषयवस्तु छ यसमा अरू दलहरूको अरू दलहरूले कुन तरिकाले कुन मानसिकताबाट र के सोचेर यसलाई समर्थन गर्दैछन् यो विधेयकको सम्बन्धमा सरकारका घटकहरूले सरकारमा गठबन्धन बनाएर सरकारमा गइसकेपछि अर्थात् सरकारलाई समर्थन गर्ने दलहरूले समर्थक भएको हैसियतबाट नाताबाट त्यो नाताले समर्थकको नाताले अन्य विषयवस्तुमा सरकारले गरेका कार्यहरूलाई समर्थन गर्नु संसदमा समर्थन गर्नु एउटा हदसम्मको विषयवस्तु हुन्छ यो विषयवस्तु अब उहाँहरू आफैलाई धेरै ठुलो जानिफकार मान्नुहुन्छ तर फरक फरक अस्तित्व भएका फरक फरक राजनैतिक विचारधारा र रा फरक फरक राजनीतिक आस्था भएका राजनीतिक दलहरूले यस्ता विषयवस्तुमा जुन अघि मैले तपाईँलाई भने यसले अन्तर्राष्ट्रिय जगतको समेत ध्यान आकर्षण गराउने विषयवस्तु भएको कारणले गर्दाखेरि यो विम्स एन्ड फ्यान्सी भन्छ बन नि भनेको एकदमै लहरमा आएर एक, एक एकाएक यसलाई माओवादीले ल्याएको अर्थात् माओवादीले बनाएको यो विधेयकलाई भनेको माओवादीको सरकार नेतृत्वमा भएको कारणले उसले एकपक्षीय रूपमा बनाएको विधेयकलाई यसरी एकतर्फी ढङ्गले अनि यसको राम्रो अध्ययन नगरिकन त्यसरी समर्थन गर्नु चाहिँ ती दलहरूको लागि दुर्भाग्यपूर्ण हुन जान्छ खास गरी नेपाल के प्रश्न पारौँ भने हजुर सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री हजुर रेखा शर्माले प्रश्नमा बोल्नु भएको छ हजुर जगन्य अपराध गर्ने व्यक्तिलाई छुट नदिनुको लागि यो विधेयक आउँदैछ अब उहाँहरूको नियन्त्रणको लागि ठिक छ जघन्य अपराध गर्ने व्यक्तिलाई पीडितता न्याय दिनको लागि ठिक छ जघन्य अपराध गर्ने व्यक्तिलाई मानवाधिकारको गम्भीर उल्लङ्घन भएको अवस्थामा उल्लङ्घन गर्ने व्यक्तिलाई मानवीय कानुनको उल्लङ्घन गर्ने व्यक्तिलाई र अपराध भएका अवस्थामा अपराध गर्ने व्यक्तिलाई त्यस्ता कसुरदारहरूलाई यदि न्याय के अरे दण्ड सजाय दिनको लागि र पीडितहरूलाई चाहिँ न्याय दिनको लागि नै यो विधेयक ल्याइएको हो भनेदेखि यसका केही प्रावधानहरू छन् हाम्रो कानुनमा एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने छ त्यो भनेको के हो भन्दाखेरि जसले अपराध गर्छ अर्थात् अपराधसँग सम्बन्धित जो हो मानवाधिकारको उल्लङ्घनसँग सम्बन्धित जो हो मानवीय कानुन उल्लङ्घनसँग सम्बन्धित जो हो त्यही व्यक्तिले कसुरदार भए के अरे आफू कसुरदार पनि हुने अनि त्यस पछाडि त्यही व्यक्तिलाई कसुर बमोजिमको दण्ड सजाय दिने निकायमा आफ्नो प्रत्यक्ष परोक्ष रूपमा संलग्न त देखाइदियो भनेदेखि म अझै स्पष्ट पार्दिउँ जसले अन्याय गरेको छ जसले कसुर गरेको छ कसुर गर्ने वा अन्याय गर्ने व्यक्ति नै न्यायाधीश भएर त्योसँग सम्बन्धित मुद्दा हेरिदियो भनेदेखि त्यहाँ कसरी न्याय पर्न जाला यसलाई म अझै स्पष्ट गरिदिउँ यहाँ तपाईँको यो यो संशोधन विधेयकमा पहिलो कुरा दफा दुई र दफा तिनमा एकात्तरमा रहेको यो विधेयकको एकात्तरको विधेयकमा चाहिँ त्यहाँ गम्भीर मानव अधिकारको उल्लङ्घन भन्ने शब्दावली थियो त्यसलाई हटाएर गम्भीरलाई हटाएर मानव अधिकार उल्लङ्घन मात्र राखिएको छ त्यहाँ गम्भीर अपराध भन्ने शब्दावली थियो त्यो गम्भीर अपराध गम्भीर पनि हटाइयो अपराध पनि हटाइयो त्यो अपराध भन्ने शब्द हटाएर चाहिँ यसमा मानव अधिकार उल्लङ्घन भन्ने शब्दावली राख्यो तर संसार मन्त्री बोल्नु भएको छ ठिक छ म सञ्चार मन्त्रीकै जवाब दिँदैछु अब उहाँले यदि त्यसो भनेको हो भनेदेखि भनेको पीडकले यदि साँच्चीकै कसुर बमोजिमको दण्ड सजाय पाउने हो र पीडितले न्याय पाउने हो भनेदेखि मैले अहिले दुईवटा शब्दावली भनिदिएँ दफा दुई र दफा तिनमा अहिले ल्याएको संशोधन विधेयक दुई हजार उनासीको दफा दुई र दफा तिनमा त्यो गम्भीर मानवाधिकार उल्लङ्घन हटाएको छैन त्यसमा अपराध भन्ने शब्दावली त्यसमा पनि गम्भीर अपराध भन्ने शब्दावली हटाएको छ अझ म तपाईँलाई यसमा अझ स्पष्ट पारिदिउँ यो द्वन्दकालमा भएको घटनाको सम्बन्धमा मैले त्यसलाई संक्षेपमा र सामान्य नागरिकले पनि बुझ्ने भाषामा भनिदिन्छु सत्यनिरूपण तथा मेलमिलाप आयोगले उजुरी परिसके पछाडि त्यो सम्बन्धमा मुद्दा चलाउने कि नचलाउने भनेको कसुरदार उप मुद्दा चलाउने कि नचलाउने भनेर रा। महानधिवक्तासँग राय लिन सक्नेछ भन्ने कानुनी व्यवस्था छ त्यहाँ अब म तपाईँलाई बुझाइदिउँ महान्यायाधिवक्ता को हुन्छ महानयाधिवक्ता भनेको सरकारको खास गरी प्रधानमन्त्रीको कानुनी सल्लाहकार हुन्छ ऊ आफ्नो उसले नियुक्ति गरेको व्यक्ति हुन्छ ऊ आफू नजिकको भन्दा अर्को व्यक्तिलाई नियुक्ति गर्दैन महान महन्याधिवक्तामा उहाँहरू अहिले वा के भन्दै हुनुहुन्छ भन्दाखेरि यो द्वन्द्वकालमा भएको घटना त विशिष्ट विशिष्ट स्वभावको घटना हो विशेष स्वभावको घटना हो त्यसैले यसलाई चाहिँ विशिष्ट संस्थाबाट चाहिँ विशिष्टीकृत ढङ्गले यसको निरूपण गर्नुपर्छ भन्नुहुन्छ अब यो यसको न्याय निरूपण गर्ने सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ विशिष्टीकृत संस्था हुने अर्थात् विशिष्टीकृत संस्था र त्यसरी विशिष्टीकृत वेबाट कार्यविधि मार्फत यो समस्याको समाधान हुने अनि योसँग सम्बन्धित कसुर देखियो भने त्योसँग सम्बन्धित त्यो कसुरसँग सम्बन्धित व्यक्तिलाई मुद्दा चलाउने कि नचलाउने भन्ने निर् निर्धारण गर्ने चलाउने वा नचलाउने भनेर फैसला गर्ने फैसला त्यसलाई शब्दावली नभनौ निर्णय गर्ने निकाय चाहिँ महान हुन। अधिवक्ता हुने रे, महन्या अधिवक्ता त विशिष्टीकृत संस्था हो नि त्यो त रेगुलर संस्था हो त्यो mm, त अहिले पनि छ mm, भनिसकेपछि त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ विशिष्टीकृत संस्था बनाइदिने त्यो दण्डकालमा भएको घटना विशिष्टीकृत घटना भएको कारणले विशेष घटना भएको कारणले गर्दाखेरि र त्यसले हेर्नुपर्ने अनि यो महान अधिवक्ता यो यो कन्सेप्टमा चाहिँ उहाँहरूले विशेष किन नबनाउन नसकेको अब यसमा म तपाईँलाई टुङ्गाइदिउँ यो भनेको के हो भन्दाखेरि mm. प्रधानमन्त्री अहिले पुष्पकमल दाल प्रचण्ड हुनुहुन्छ उहाँलाई कसुर देखाएर अर्थात् उहाँ कसुरदार ठरिने गरी कुनै मुद्दा चलाउने कि नचलाउने भनेर सत्य निरूपण तथा मेलमिलाप आयोगले महान अधिवक्तासँग राय लियो सल्लाह लियो भनेदेखि पुष्पकमल दाल प्रचण्डको विरुद्धमा उहाँले नियुक्ति गरेको महान अधिवक्ताले मुद्दा चलाउने उहाँलाई दण्ड सजाय दिनुपर्छ भनेर त्यो निर्णय गर्न सक्ला र यहाँ मैले त्यो शब्दावली अघि भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई पनि मध्यनजर गरिएको छैन त्यसलाई ख्याल गरिएको छैन ध्यान दिएको छैन भने यो रेगुलर कोर्टले हेर्दाखेरि उहाँहरूको यत्रो स्याल हुयाँ छ रेगुलर कोर्टले यो मुद्दै हेर्न पाउनु पाउँदैन पाउँदैन किन पाउँदैन भन्दाखेरि यसमा त बिराज शान्ति सम्झौतामा त फरक निकायको परिकल्पना गरिसकिएको छ भनेर उहाँहरू भन्नुहुन्छ तर त्यही माया अधिवक्तालाई चाहिँ फेरि उहाँहरू यथावत राख्नुहुन्छ कुन सन्दर्भमा भन्दाखेरि त्योसँग सम्बन्धित मुद्दा चलाउने कि नचलाउने भन्ने सम्बन्धमा चाहिँ माने अधिवक्ताले निर्णय गर्ने भन्नुहुन्छ मैले दुईवटा कुरा भनिदिएँ एउटा गम्भीर अपराध र गम्भीर मानवाधिकार उल्लङ्घनलाई हटाएर उहाँहरूले त्यो गम्भीर हटाउनु भयो र अपराध भन्ने शब्द पनि हटाउनु भयो र उहाँहरूले राखेको अहिले मानवाधिकार उल्लङ्घन मात्र छ त्यसमा शान्ति सम्झौताको प्रकरण नम्बर सातमा मानवीय कानुनको उल्लङ्घन भन्ने शब्दवली छ उहाँहरूले अहिले यो संशोधन ल्याउँदाखेरि मानवीय उल्लङ्घन र मानवीय कानुनको उल्लङ्घन फरक फरक विषयवस्तु हो त्यो मानवीय कानुन उल्लङ्घनलाई पनि उहाँहरूले हटाउनु भएको छ दुइटामा फरक के प्रश्न म म प्रश्न पारिहाल्छु नि मैले मानव अधिकार अब त्यसमा गम्भीर मानव अधिकार उल्लङ्घन र मानव अधिकार मात्रै उल्लङ्घन हुँदाखेरि त एउटा सामान्य मान्छेले सुन्दाखेरि पनि गम्भीर हुँदाखेरि त्यो भनेको एक्स्ट्रिम हो घातक हो छुट भनेको छुट पायो वा पाउन सक्ने सम्भावना रह्यो वा कसुरदार ठर्यो भने पनि कम सजाय वा दण्ड हुने भयो अब त्यो गम्भीर हुँदाखेरि उसले पाउने सजाय वा त्यो गम्भीर मानवाधिकारको उल्लङ्घन भएर जो पीडित बनेको छ त्यो पीडितले पाउने परिपूरण अर्थात् क्षतिपूर्ति न्याय कम पाउने भयो त्यस कारणले गर्दाखेरि यसलाई सिधा अर्थमा भन्दाखेरि यी अहिले मैले भनेको अरू धेरै प्रावधानहरू सामान्यकरण गरिँदैछ यसमा सिधा अर्थमा भन्दाखेरि के हो भन्दाखेरि त्यस बेलाका त्यो घटनामा संलग्न भएर पीडा दिने पीडकहरूलाई चाहिँ एक्स एक्सटेन्ड गरिदिने भनेको त्यहाँ उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने छुट दिने र पीडित पीडित पीडितहरूलाई जो पीडा भोगेका छन् तिनीहरूलाई चाहिँ कम दिने क्षे परिपूरण कम गराउने क्षतिपूर्ति कम दिने वा दिँदै नदिने भनेको मलमपट्टि ल त्यो घाउमा जुन मलमपट्टी लगाउनु पर्ने थियो पीडितहरूको त्यो पीडितहरूको घाउमा मलमपट्टी लगाउनुको सट्टा त्यो घाउ बल्झाइदिने चर्काइदिने नियतबाट त्यसरी त्यो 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 त त्यो मानसिकताबाट विधेयक यो विधेयक प्रस्तुत भएको छ प्रस्तुत भएको छ अब त्यस्तै म तपाईँलाई एउटा अर्को महत्त्वपूर्ण विषयवस्तु यहाँ भन्यो यति ठुलो यति चर्चाको विषय अघि पनि मैले भने यो नेपालमा मात्र होइन यो द्वन्द्व युद्धसँग सम्बन्धित मानवाधिकार उल्लङ्घनको विषयवस्तु भनेको त्यो अन्तर्राष्ट्रिय जगतको समेत क्षेत्राधिकार आकर्षण हुन सक्ने विषयवस्तु हो यो त्यस्तो विषयवस्तुमा उहाँहरूले शान्ति सम्झौतै बाहेक हो त हो त नि त्यो बाहिरी संस्था समेत संलग्न रहेर युएन मिसन नै त्यस बेला संलग्न रहेर त्यो वृहत शान्ति सम्झौता भएको छ त्योसँग जोडिएको विधेयक उहाँहरूले यति हल्का ढङ्गले ल्याउनुभयो र कसैसँग सरोकार राख्नु भएन त्यसमा नेपालकै मानवाधिकार आयो है ह्युमन राइट्स कमिसनले समेत बार बार सरकारलाई यसमा कुनै न कुनै तरिकाबाट पीडितहरूको प्रतिनिधित्व यो विधेयकको सम्बन्धमा कि छलफल गरियोस् कि कुनै न कुनै तरिकाले यो विधेयक मसौदा गर्ने सन्दर्भमा चाहिँ उहाँहरूलाई चाहिँ भनेको पीडितहरूलाई चाहिँ प्रतिनिधित्व गराइयोस् भनेर मानवाधिकार नेपालको मानवाधिकार आयोगले समेत राय दिइरहेको छ सल्लाह दिइरहेको छ त्यसलाई समेत उहाँहरूले कुल्चेर त्यसलाई समेत व्यवस्था गरेर यो विधेयक लिइरहनु भएको छ अब मानव अधिकारको कुरा पनि नमान्ने एक्सपर्टहरूको कुरा पनि नमान्ने उहाँहरूको आफ्नो नजिकको एकजना मान्छे एक मैले त सुन्दैछु बन्दी भन्ने नाम गरेका एकजना वकिलले यो विधेयक को मसौदा गर्नुभएको हो पूर्व मन्त्री पनि हुन्छ उहाँ अब पूर्व मन्त्री पनि ठिक छ उहाँ मन्त्री होला के हुनु होला त आफ्नो ठाउँमा छ तर मन्त्री हुने बित्तिकै उहाँ सरकारी प्रतिनिधि पनि होइन अनि पीडितहरूको पक्षबाट रिप्रेजेन्ट राम्रो दखल राख्ने त दखल त म पनि राख पनि राख्नु होला कोही अर्को व्यक्तिले पनि राख्ला दखल राख्नको लागि त तर यहाँ त आशंका छ आशंका भयो नि त एकजना व्यक्तिले यति ठुलो गहन विषयवस्तुमा मैले भने यो नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय जगत समेत यसमा ध्यान आकर्षण हुने विषयवस्तुमा एकजना व्यक्तिलाई यसरी रातारात गरेर अब उहाँको नाम पनि बन्दी अनि त्यस पछाडि बन्दकोठाभित्र थुनेर बन्दीलाई बन्द बन्दकोठाभित्र थुनेर ल्याएको विधेयकले त यसले सक्दैन ठिक छ उहाँहरूले सुन्नुहोस् उहाँहरूले पास गर्नु होला यही बमोजिम सत्य निरूपण तथा मेलमिलाप आयोगलाई यति पनि गराउनु होला तर त्यसमा पीडितहरू सन्तुष्ट हुन सकेनन् उहाँहरूले पाएको परिपूरण उहाँहरूले पाएको क्षतिपूर्ति उहाँहरूले पाउने न्यायमा उहाँहरू सन्तुष्ट हुन सक्नु भएन भनेदेखि विषयवस्तु त्यहीँ टुङ्गिँदैन यो विषयवस्तु फेरि बल्झिन सक्छ यो कुरामा उहाँहरूले हेका राख्नुपर्छ यो विषयवस्तु अन्तर्राष्ट्रियकरण हुन सक्छ मैले त्यो सन्दर्भमा आज सम्वाद के पनि भयो भने एउटा सम्वाद तपाईँले गर्नुभयो हजुर जो पीडक पीडकहरू उनीहरू चाहिँ उन्मुक्ति पाउनुको लागि आफ्नो हिसाबले चाहिँ काम गरिरहेका छन् तपाईँको सम्वादलाई मान्यो भने तर अर्को सम्वाद के पनि छ भने अरूले चाहिँ नि द्वन्दकाललाई द्वन्दकाल नमान्ने युद्धै नमानिदिने त्यो हत्या हिंसा भएको घटनाक्रम <coughs> हो त्यसमा पूर्ण रूपमा कारवाही हुनुपर्छ यो दुइटालाई कसरी बुझ्ने अब यो दुइटालाई यसरी बुझ्नु पर्छ तपाईँले नै अघि भन्नुभयो त्यो द्वन्दकाल थियो कि हो मैले बार बार उठाएको इस्युज के हो भन्दाखेरि त्यो युद्ध होइन हो त्यही त नि उहाँहरू किन गरी जिम्मेवार भइदिने त उहाँहरू राजनीतिक दलहरू किन गरी जिम्मेवार भइदिने त सबै परिवर्तन माओ नि त परिवर्तन चाहिँ के परिवर्तन अहिले तपाईँले देख्नु भएको थियो नि जब चाहिँ नि दस वर्ष जनयुद्धभन्दा अगाडि हजुर नेपालको अवस्था हजुर दमन थिचोमित त थियो नि त नेपाली थियो नि अहिले चाहिँ थिचोमिचो छैन त अहिले सरकारमै बसेको व्यक्ति गएर चाहिँ खबरदार दायाँ बाँ मेरो विरुद्धमा बोल्यो भनेदेखि म बन्दुक उठाइदिन्छु हतियार उठाइदिन्छु भनेको योभन्दा तपाईँले एउटा काहीँ कुनै कालखण्डमा योभन्दा अगाडि कहिले तपाईँ भनेको नेपालमा चाहिँ गणतन्त्र आउनुभन्दा अगाडि सरकारमा प्रतिनिधित्व गर्ने कुनै व्यक्ति दल वा कसैले आफू सरकारमा रहेर जनताका विरुद्धमा हतियार उठाउँछु भनेर सुनेको थियो योभन्दा ठुलो अत्याचार र योभन्दा ठुलो अन्याय के हुन्छ अब तपाईँले भनेको घटनाक्रम भयो नि बौद्धमा पनि भयो एक घटना वर्जान्तनको बेला पनि भए त्योभन्दा अगाडि जाने भने पृथ्वीनारायण शाहले पनि ठुलो घटनाक्रम त गऱ्यो नि त सबै परिवर्तनको लागि होइन पृथ्वीनारायण शाहले परिवर्तनका लागि जुन एक्सन अगाडि पृथ्वीनारायण शाहले गरेको युद्ध र एउटा नेपालीले एउटा नेपाली मार्नका लागि गरेको युद्ध अहिले यो युद यो त त नै फरक छ नि पृथ्वीनारायण शाहले म तपाईँलाई स्पष्ट पारिदिन्छु त्यसको सम्बन्धमा तपाईँले प्रश्न उठाइहाल्नु भयो पृथ्वीनारायण शाहले गरेको त्यस बेला नेपाल एकीकरण बाइसै चौबिसै राज्यहरूमा टुक्रा टुक्रा राज्यहरूमा विभाजित भएर शक्ति क्षीण भएर एक प्रकारले त्यस बेला इस्ट इन्डिया कम्पनीको नाममा ब्रिटिसहरूले भारतमा शासन गरिरहेको अवस्थामा नेपाललाई पृथ्वीनारायण शाहको त्यो सुझबुझले एकीकरण एक एक नगरिएको थियो भनेदेखि अहिले तपाईँ यो माउन्टेन सम्मान गर्नुपर्छ भन्ने कुरामा ठिक छ यदि यदि पृथ्वीनारायण शाहले यो नगरेको थियो भनेको कुन उद्देश्यका लागि गरिएको युद्ध भनेर त मैले त्यो जस्टिफाई गर्न खोज ल दुइटै युद्ध रहेछन् तर त्यो युद्धका प्रकार र युद्धको उद्देश्य मात्रै भनिएको उहाँहरूले एकीकरण गर्ने उद्देश्य थियो एकीकरण किन गर्नु पर्यो भन्दा म तपाईँलाई यहाँसम्म मात्र थिएन तपाईँलाई एउटा कुरा प्रश्न पारिदिन्छु कृतिपुरमा अहिले पनि तपाईँ जानुहुन्छ भने युद्ध विपरीत पनि घटना भएका थिए म म यो व्यक्तिका कान समेत च्याति थिए म तपाईँलाई युद्धसँग स्पष्ट पार्दैन स्पष्ट पारिदिनुहोस् म तपाईँलाई म मेरो ज्ञानले भ्याएसम्म त म त मलाई स्पष्ट पारदिन्छु म त मलाई के भन्दै थिएँ भन्दाखेरि अहिले तपाईँ माउन्टेन महान व्यक्ति त सम्मान हाम्रो चाहिँ पिता छ म प्रचण्ड मान्छु नि अहिले महानै मान्नुहुँला नि होइन अब के हो भन्दाखेरि यदि त्यो त्यस बेलाको समयमा ब्रिटिसहरू नेपालमा प्रवेश गरिसकेका थिए र खास गरी जय प्रकाश मल्ल काठमाडौँका कान्तिपुर त्यस बेला कान्तिपुर भन्नु फेरि युद्ध असान्दर्भिक थिएन सान्दर्भिक थियो भने वेस्ट बङ्गालको नागरिक हुन्थ्यौँ भने तपाईँको माउन्टेन टेलिभिजनको तल माउन्टेन टेलिभिजन नै हुन्थ्यो होला नाम के हुन्थ्यो होला त्यसको तल चाहिँ ठेगाना चाहिँ वेस्ट बङ्गाल हुन्थ्यो तपाईँले यो पनि जोडौँ त्यसो भए यदि दस वर्षको जनयुद्ध भएको थिएन भने आज तपाईँ यो खुलेर बोल्न पाउनु हुँदैन थियो आज जसलाई गाली गरी पनि हुन्छ हजुर जससँग बहस गरी पनि हुन्छ आक्षेप लगाउनु पनि आक्षेप लगाउन पाउनु जे त्यही बोल्नु अनि असान्दर्भिक कुरा बोल्नु पाउता कहिपरिवार एउटा सत्तालिस सालको संविधान हेर्दा हुन्छ त त्यसमा वाक स्वतन्त्रता थियो कि थिएन तर वाक स्वतन्त्रता भनेको के हो के होइन भन्दाखेरि कयौँ गायकहरू भूमिका थिए लामो समयसम्म अनि अहिले चाहिँ कति भूमिगत छन् अहिले कति भूमिगत छन् किन छैन नि अहिले अहिले मान्छे छैन किन छैन तपाईँको कुमार पौडेल भन्नेले त यही गणतन्त्र आइसके पछाडि उहाँले आफ्नो आवाज उठाउँदाखेरि भनेको आफ्नो राजनीतिक आस्था अन्तर्गत आवाज उठाउँदाखेरि सरलाईमा मारियो त अनि दुर्गा प्रसाई आफै चाहिँ ऋण लिन्छन् फेरि आफै चाहिँ विरोध गर्छन् कति स्वतन्त्रता होइन स्वतन्त्रता कसैले केही बोल्दैन सुन्नु न कसैले केही बोलो भन्दैमा उसले बोले बम्बोजिमको गर्न पाइहाल्छ भन्ने त कहाँ छ त अरे छैन नि त त्यसो हो भनेदेखि मलाई स्वतन्त्र छ भनेदेखि अहिले त हामी बसिरहेको भवन तपाईँ माउन्टेन टेलिभिजनको भवन मेरो भनेर म बोलिदिउँ मेरो भइहाल्ने हो र हुँदैन नि त कोही व्यक्तिले केही बोल्छ होला अब यसमा पनि अझ क्याटेगोराइज के गरौँ भन्दाखेरि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो बोल्ने स्वतन्त्रता छ भनेर यो छाडा छ यस होइन दमन पनि अन्त्य भयो आज दमन अन्त्य भयो त सुन्नु न दमन अन्त्य भयो त हिजो अस्ति एक हप्ता पनि बितिसकेको छैन हाम्रा हतियारमा खिया लागेको छैन त्यो दमन होइन भनेको निशस्त्र नागरिकहरू नियत्ता नागरिकहरूको विरुद्धमा हाम्रा हतियारमा खिया लागेको छैन खबरदार भनेर त्यो पनि तपाईँ मैले होइन जिम्मेवारी लिएर जिम्मेवार पदमा बसेको सरकारमा रहेका दलका घटकहरूले ती व्यक्तिहरू त्यहाँभन्दा परिवर्तनका लागि साँच्चीकै गणतन्त्र आउँछ भनेर साँच्चीकै समानता आउँछ भनेर साँच्चीकै देशको विकास हुन्छ भनेर साँच्चीकै समृद्धि प्राप्त हुन्छ भनेर त्यसलाई युद्ध नमान्ने साँच्चीकै नेपालमा नेपालले स्वाधीनता कायम गर्छ भनेर अब हजार नेपालले ज्यान गुमाएको सर सुन्नु न सुन्नु यसलाई अलिकति विषय अन्तर नगरौँ यसलाई के गरौँ भन्दाखेरि उहाँहरूले भने बमोजिम नै गणतन्त्र आयो उहाँहरूले भने बमोजिम उहाँहरूले नै भने बमोजिम सङ्घीय प्रणाली लागू भयो अहिले सातवटा प्रदेश समस्या छ सुन्नु न अनि उहाँहरूले भने बमोजिमको मेकानिजम बनाउनु भएको छ उहाँहरूले भने बमोजिमको राज्य संयन्त्र छ उहाँहरूले भने बमोजिमको राज्य पुनर्संरचना भएको छ सबै त उहाँहरूले भने बमोजिम भएको छ उहाँहरूले भने बमोजिमको धर्मनिरपेक्षता छ ठिक छ त्यसो हो भनेदेखि म त सरकारमा छैन कुनै अर्को एउटा उखु किसान त सरकारमा छैन गाउँमा हलोजोति रहेको व्यक्ति त सरकारमा छैन अधिकांश समय कि उहाँ हुनुहुन्छ कि उहाँले इच्छाएको व्यक्ति सरकारमा छ अब नेपालको दुर्दशा आर्थिक रूपमा मैले पटक पटक उठाउने गरेको छु तपाईँको पच्चिस खरबता त बिस पच्चिस खरब अहिले तपाईँको हामी विदेशी कर्जा छ अनि हाम्रो सत्र अठार खरब व्यापार घाटा छ तपाईँको स्वास्थ्यको सामुदायिक स्वास्थ्यको भनेको सार्वजनिक स्वास्थ्यको हालत यो अवस्थामा छ तपाईँ शिक्षामा सामुदायिक विद्यालयहरूको हालत त्यो अवस्थामा छ एउटा सेवाग्राहीले सरकारी निकायबाट प्राप्त गर्ने सेवा त्यो अहिले घुस लेना देना नगरिकन त्यो पहिला लुकेर छिपेर हुन्थ्यो र अहिले खुले आम त्यो छ चा, भ्रष्टाचारको अवस्था यो छ म तपाईँलाई एउटा कुरा भनिदिउँ हिजो अस्ति एकजना नेताको म भाषण सुन्दै थिएँ यो परिवर्तन सके पछाडि उहाँहरूले गरेको त्यसबेला चामल के धान निर्यात गर्थ्यो नेपालले म अहिले ध्यान निर्यात नगरेको हामीसँग धान नभएर हो र बढी खानेमा भात खाने मान्छे बढी भएर यस्ता लज्जास्पद त्यहाँ ताली पिटिरहेका थिए त्यसो भने म प्रश्न गर्छु तपाईँको यो लोकप्रिय माउन्टेन टेलिभिजन मार्फत जनताको यो टेलिभिजन लोकप्रिय टेलिभिजन मार्फत त्यसो भन्ने म नेतालाई यो नेपाल एयरलाइन्स जुन बेला त्यसलाई चाहिँ आरएनएससी भनेको रोयल नेपाल एयरलाइन्स भनिन्थ्यो त्यसमा त्यो त्यसको प्लेनमा चढ्ने प्यासेन्जरहरू बढी भएकाले त्यो टाटपल्टाएको हो त ट्रली बसमा पेसेन्जर बढी भएका कारणले गर्दाखेरि ट्रली बस खाएको हो त साझा यातायात जुन डेढ रुपियाँ दुई रुपियाँमा चाहिँ यो काठमाडौँ भ्याली घुम्न पाउँथे जनताले नागरिकहरूले त्यति सहुलियतमा साझा यातायात थियो त्यो साझा यातायात चाहिँ किन त उहाँहरूले चाहिँ टाटपल्टाएको त त्यसो भनेदेखि हेटवटा कपडा उद्योग किन उहाँहरूले चाहिँ बेचेर खाएको त अनि भिरकुटी कागज कारखाना जसले इन्डोनेसियासम्म त्यसबेला भुटान जापानसम्म चाहिँ कागज निर्यात गर्थ्यो नेपालबाट त्यो उहाँहरूले कहाँ पुर्याउनु भएको त ल धान म भन्दैछु त मैले अहिले उहाँहरूको चोचो मोचो त उहाँहरूको जोडिएको छ नि त उहाँहरूले गाली गर्ने त एउटै शक्ति छ नि त जसलाई गाली गर्नुहुन्छ उहाँहरू त एकमुख भएर गाली गर्नुहुन्छ नि त होइन हो उहाँहरू त सबै एकै रहेछ त भने यो अहिले तपाईँले भनेको प्रगति भयो उन्नति भयो समृद्धि भयो मलाई देखाइदिनुहोस् न त अक्षरको समृद्धि तपाईँले भने जस्तो संविधानमा अर्थात् त्यो सिंहदरबारको गेटमा स्वर्ण अक्षरले अर्थात् हिराकै अक्षरले लेख्नु होला आफ्नो ठाउँमा छ होइन के गर्नु तपाईँले पनि स्विस होइन म आज एउटा गरिब कुश्वरण राष्ट्रपति बन्न सक्छ हजुर समान रूपमा बोल्न सक्छ अधिकार पाउन सक्छ होइन यो फरक पाठ अब अब विकास लाख लाख युवाहरू विदेशमा छन् हो यहाँ न एउटा गरिबको छोरो राष्ट्रपति बन्छ गरिबको छोरो राष्ट्रपति बने बापत के हुन्छ देशलाई हो त्यो मूल प्रश्न मूलभूत प्रश्न चाहिँ कोही राष्ट्रपति गरिबको धनीको जोसुकै होस् तर त्यो राष्ट्रपति बनेको कारणले गर्दाखेरि देश र जनताको लागि के हुन्छ राष्ट्रिय स्वाधीनता अहिले कहाँ छ कुन अवस्थामा छ देशको राष्ट्रियता कुन अवस्थामा छ तपाईँको हिजो अस्ति भर्खर सरकार निर्माण गर्ने सम्बन्धमा विदेशीहरूको कस्तो हस्तक्षेप थियो भने तपाईँको कोही व्यक्ति राष्ट्रपति वा को के हुन्छ भन्ने प्रश्न त्यो त्यो प्राइम प्रश्न होइन नि त त्यो त्यो प्रधान प्रश्न होइन नि त ऊ राष्ट्रपति भएको कारणबाट यो देशले यो देशका नागरिकले र यो देशको स्वाधीनतामा यो देशको राष्ट्रियतामा यो देशको समृद्धिमा फरक के पर्छ भन्ने राम्रो व्यक्ति चयन गर्न सक्नु पऱ्यो हामीले होइन होइन राम्रो व्यक्ति चयन हटायौँ सुन्नु न राम्रो एकदम पटक पटक चाहिँ

अडचालिस सालमा प्रधानमन्त्री भएको व्यक्ति प्रत्यक्ष परोक्ष रूपमा प्रधानमन्त्री नै हुनु परेन ऊ सत्ताको पेरी भन्दा बाहिर उसको ऊ भ्रमण आलमा नपुगुन्जेली कहाँ <स्था> गएको छ र हटेको छ त्यो राम्रो होइन सुन्नु जनताले नयास गर्नु सुन्नु न सुन्नु न, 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 न।, न, न म तपाईँलाई भन्दैछु त गिरिजा प्रसाद कोइराला मस्तिष्कले काम गरेर नछोडुन्जेलीसम्म आँखाले काम गरेर नछोडुन्जेलीसम्म उहाँको शरीरले काम गरेर नछोडुन्जेलीसम्म सत्ताबाट हट्नुभयो शेरबहादुर देवमा बसेका ठाउँबाट उठ्न सक्नुहुन्न उहाँ सत्ताबाट हट्ने कुरा गर्नुहुन्छ प्रचण्ड पनि त्यही हो केपी ओलीले तपाईँको त्यो स्वास्थ्य अवस्था अब मान्छे अन्तिममा त्यसो भए सत्य निरूपण हजुर मेलमिलाप समितिको जुन विधेयक पेश भएको छ हजुर यो कसरी अगाडि बढ्नुपर्छ अब अन्तिममा अब यसलाई त के हो भन्दाखेरि मूल रूपमा मुख्य रूपमा द्वन्दमा पीडित भएका व्यक्तिहरूलाई न्याय पाउनुपर्छ होइन न्याय त पाउनुपर्छ यो विधेयक अन्तर्गत न्याय पाउने हो नि त यो विधेयकको आधारमा यो विधेयक जुन संशोधन विधेयक ल्याएको छ उहाँहरूको समेत प्रतिनिधित्व गराएर मात्र यो विधेयकलाई पुनः संशोधन गर्नुपर्ने हुन्छ जस्तै मैले अघिका भने एक दुईवटा शब्दावली भने अब त्यस्तै गरी तपाईँको यो के अरे महानधिवक्तालाई चाहिँ मुद्दा चलाउन पाउने वा नपाउने यो विशेषीकृत समयमा भएको विशेष समयमा भएको अवस्था घटना लाई विशेष तौर तरिकाबाट कार्यविधिबाट चाहिँ टुङ्गाइनुपर्छ भनिसके पछाडि महान कार्यालय विशेष हुँदैन त्यो रेगुलर हो त्यो त्यो नियमित हो अहिले पनि छँदैछ है चा। त्यस्तै गरी अब मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अघि तपाईँलाई कुरा गर्दै थिएँ यो द्वन्द्व पीडितको सम्बन्धमा न्याय दिनको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत न्याय दिनको लागि एउटा विशेष अदालत गठन गरिनेछ यो मुद्दा हेर्नको लागि त्यसमा भन्ने कानुनी व्यवस्था छ यसमा दफा उन्तिसमा अब त्यो विशेष अदालत जुन गठन हुन्छ योसँग सम्बन्धित मुद्दा हेर्नको लागि त्यो विशेष अदालतमा रहने तिन सदस्यीय माननीय न्यायाधीशहरू है त्यसलाई अध्यक्ष र सदस्य भनिन्छ र त्यो नियुक्ति कसले गर्छ भन्दाखेरि नेपाल सरकारले न्याय परिषदको सिफारिसमा नियुक्ति गर्छ भन्छ हो यहाँ पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ अरू सबै विशेष हुनुपर्ने यो चाहिँ विशेष हुनु पर्दैन ने, त्यो नेपाल सरकारले अगाडि कसरी बढ्नु पर्छ होइन यसलाई त के निष्पक्ष हुनु पर्यो नि त त्यो त त्यसमा त सरकारले नियुक्ति गर्ने व्यक्तिले सरकार भनेको पुष्पकमल दाल प्रचण्ड द्वन्दकालका सबै घटनाको सब जस अब जस उहाँप्रति उहाँको वरिपरि हुँदैन उहाँले नै न्यायाधीश नियुक्ति गरिसके पछाडि त मैले भने नि त आफै त हामी आफै बोक्सी जस्तो भएन र यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयवस्तु त्यो सिद्धान्त जेनेरेट निकाय निष्पक्ष निकाय

यी प्रक्रियाहरू अगाडि बढ्नुपर्छ विधेयक गहन रूपमा छलफल बहसको पाटो बनाइनुपर्छ जुन खालको आशंका आज भइरहेको छ यो आशंकाबाट माथि उठ्नुको लागि र जघन्य अपराधमा जोडेका कुनै पनि व्यक्तिलाई छुट दिनु हुँदैन र पीडितले न्याय पाउनुपर्छ र पीडितको पक्षमा यो विधेयक आउनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा चाहन्छु नमस्कार